मिङ्सो अनलाइन टिभी हर पल तपाईसँग। स्वागत अनि न्यानो अभिवादन। मिङ्सो अनलाइन टिभी हेरिरहनु भएको छ। विभिन्न विषयसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएका छौँ। आशा छ यहाँलाई यो सामग्री मनपर्नेछ। दर्शकहरू, आज हामी तपाईँलाई तुलसीको पात र तुलसीको महत्त्व र यसका फाइदाहरू के छन् भन्ने कुराको बारेमा विशेष केही सामग्री प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँलाई तुलसीको बारेमा कति जानकारी छ होला र कति नहुन पनि सक्छ, तर सकेसम्म आज हामी तपाईँलाई केही खोजमूलक सामग्री तपाईँहरू समक्ष हामी प्रस्तुत गर्न लागिरहेका छौँ। यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला। दर्शकहरू, तुलसी धार्मिक रूपमा होस् या प्राकृतिक रूपमा तुलसीको अत्यन्तै ठुलो महत्त्व रहेको छ। यसको धार्मिक तथा वैज्ञानिक तवरले पनि धेरै फाइदाहरू रहेका छन्। दर्शकहरू, आज हामी तपाईँलाई तुलसीको फाइदाहरू, तुलसीको पातको फाइदाहरू के छन् भन्ने कुराको बारेमा तपाईँलाई हामी जानकारी प्रस्तुत गरिरहेका छौँ। संसारको जुनसुकै भागमा पनि पाइने यो वनस्पति इन्दोरको लागि अत्यन्तै पूजनीय एवं उपयोगी वनस्पति हो। चिकित्सकहरूका अनुसार तुलसीमा सयौं रोग निको गर्ने क्षमता छ। यसको पात, हाँगा, फुल, जरा, बिउ सबै उत्तिकै महत्त्वका छन्। यसले भोक जगाउने, रुचि जगाउने तथा पाचन क्रिया बढाउनका साथै झाडा बान्ता पनि रोक्ने काम गर्दछ। जस्तै तुलसी रोपेको 400 मिटर वरपरको वातावरणलाई तुलसीले सुगन्धित समेत पार्ने विश्वास गरिन्छ। तुलसी वट वृक्ष वरिपरि र तुलसीको छाया वरिपरि र यसको हावाको परिधिभित्र कुनै पनि विषाक्त कीटाणुहरू टिक्न सक्दैनन् र दीर्घ रोगीहरू समेत तुलसीको सेवनले रोगमुक्त भएको कुरा वैज्ञानिकहरूले समेत बताउने गर्दछन्। अब लागौँ तुलसीको पात सेवन गर्नाले हुने फाइदाहरूतर्फ। धेरै दिशा लागेमा जस्तै 8-10 वटा तुलसी पात चौथाइ भाग जायफल पिनेर खाएमा ठिक हुन्छ। यसै गरी आउँ सोल परेमा 10-12 तुलसीको पात मिश्रीसँग पिनेर खाने गरेमा ठिक हुन्छ र आवश्यकता परेमा 1 हप्तासम्म खान सकिन्छ। यसै गरी दिशामा रगत आएमा 1-2 चम्चा तुलसीको गेडा आधा ग्लास पानीमा बेलुका भिजाएर बिहान खाने गरेमा ठिक हुन्छ। यसै गरी अल्काइ भएमा तुलसीको पात 10देखि 12 पत्ता खाएर पानीले निल्ने र तुलसीको पातको लेदो नरिवलको तेलमा फिटेर गुद्वारको घाउमा लगाउने गरेमा समेत यो समस्या ठिक हुन्छ। बालतोड घाउ भएमा पिपलको कोपिला वा तुलसीको पात पानीमा पिनेर बिहान बेलुका लेप गर्नाले बालतोड घाउ ठिक हुन्छ। यसै गरी घाँटी बसेमा, घाँटी बसेर बोल्न नसक्ने भएको छ भने 10देखि 12 वटा पात तुलसी, 4-5 दाना मरिच र मिश्रीको टुक्रासँग मिलाएर खाँदा घाँटी बसेको 2देखि 3 मात्रामै ठिक भएर आउने गर्दछ। यसै गरी तुलसीको पातबाट अन्य अरू फाइदाहरू पनि रहेका छन्। यसै गरी तुलसीले रक्तचाप र कोलेस्ट्रोल स्तरलाई कम गरेर मुटुलाई स्वस्थ राख्दछ। दिनदिनै तुलसीको पात चपाउने मानिसलाई मुटु रोग लाग्दैन। यसै गरी तुलसीले तनाव जन्माउने हर्मोन कार्टिसोललाई कम गराउँछ। त्यस्तै तुलसीले फ्री यार्डिकल क्षतिबाट बचाएर तपाईँलाई तनाव हुन दिँदैन। त्यस्तै तुलसीले रगतमा युरिक एसिडको स्तर घटाएर मृगौलालाई स्वस्थ राख्छ। चुरोट खाने कुलत पनि तुलसीको पात चपाउँदा हट्ने गर्दछ। यसै गरी तुलसीमा हुने थाइमोलले छाला सम्बन्धी समस्या ठिक पार्छ। यसले रगत सफा गरेर अनुहारमा कान्ति ल्याउने काम गर्दछ। यसै गरी तुलसीको पातको प्रयोग रुघाखोकी, पेट दुखाइ, आँखाका समस्या, मधुमेह, कोलेस्ट्रोल, माइग्रेन, अवसाद लगायत अनेकौं रोग ठिक गर्नका लागि यो तुलसीको पात महत्त्वपूर्ण छ। यसै गरी तुलसीमा हुने पेन किलर गुडले माइग्रेनका कारण हुने टाउको दुखाइलाई समेत कम गर्दछ। दिनदिनै तुलसीका 4-5 वटा हरिया पात चपाउँदा माइग्रेन भाग्ने गर्छ।
तुलसीका पातबाट एन्टिब्याक्टेरियल, एन्टिफङ्गल र एन्टिबायोटिक गुणहरू हुन्छन्। यसकारण यसको प्रयोग रुगाखोकी र ज्वरोलाई कम गर्नको लागि समेत प्रयोग गर्ने गरिन्छ। आयुर्वेद अनुसार तुलसीको काँडा बनाएर पिउँदा ज्वरो घट्ने गर्छ। अलिकति पानीमा तुलसीको पात र दालचिनी हालेर उमाल्नुहोस्। ज्वरो आउँदा यो काँडा दिनमा धेरैचोटि पिउँदा शरीरको लागि अत्यन्तै फाइदा गर्छ। यसै गरी तुलसीको पातमा एन्टिअक्सिडेन्ट गुण हुनाले यसले पेनक्रियाटिक बिटा सेल्सको कामकाजमा सुधार गर्छ। इन्सुलिन सेन्सिटिभिटी बढाएर ब्लड सुगर कम गर्दै मधुमेह नियन्त्रण गर्छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई तुलसीको पातको विशेषता र यसबाट पाइने फाइदाहरूको बारेमा केही महत्त्वपूर्ण कुराहरू उल्लेख गरिहाल्यौँ। तर तुलसीको पातलाई यसरी प्रयोग कदापि गर्नुहुन्न। यदि यो कुरा हामीले भुल्यौँ भने यसले फाइदाभन्दा पनि गलत बेफाइदा गर्न सक्छ। के गर्नुहुन्न तुलसीको पातलाई, आज हामी तपाईँलाई यस विषयमा पनि केही कुराहरू हामी प्रस्तुत गर्न लागिरहेका छौँ। जस्तै धार्मिक रूपमा होस् या प्राकृतिक रूपमा तुलसीको पातको अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ। धार्मिक होस् वा प्राकृतिक रूपमा तुलसीको अत्यन्तै ठुलो महत्त्व रहेको छ। यसको सेवन वा प्रयोग गर्नाले धेरै कुरा फाइदा लिन सकिन्छ। यसको प्रयोग वा सेवन गर्दा विभिन्न प्रकारका रोगहरू ठिक गर्न सकिन्छ, त्यो पनि घरमै बसेर। तर तुलसीको पातको गलत प्रयोग भने गर्नुहुन्न। जस्तै तुलसीको पातलाई के गर्नुहुन्न, कहिल्यै नचपाउनुहोस्। तुलसीको पातमा एक प्रकारको रसायन हुन्छ जसले हाम्रो दाँतमा भएको क्याल्सियमलाई सोच्ने काम गर्छ। त्यसैले यसलाई चपाउनु एकदमै हानिकारक मानिन्छ। त्यसैले तुलसीको पात खानु परेमा नचपाई पानीसँग निल्नु सबैभन्दा लाभदायी मानिन्छ। यसै गरी शिवलिङ्गमा नचढाउनुहोस्। यी हिन्दू धर्मको ग्रन्थ अनुसार एकचोटि शिवलाई हराउन भनेर जालन्धरले शिवसँग युद्ध गर्न जाँदा सबै देवताहरू जालन्धरको अमर शक्तिबाट हैरान हुन्छन्। त्यसै बेला विष्णु भगवानले जालझेल गरी वृन्दाको प्रतिव्रत धर्म लुटिदिन्छन् र शिवजीले जालन्धरलाई हराउन सफल हुन्छन्। विष्णुको यस्तो छलकपटबाट क्रोधित वृन्दाले विष्णुलाई तुलसी वृक्षको रूपमा लिनु परोस् भनेर श्राप दिन्छन् र आफ्नो पति जालन्धरको वध गरेको हुनाले शिवजीलाई कहिल्यै पनि तुलसीको पवित्र पात नचढोस् भनेर श्राप दिन्छन्। त्यसकारण नै शिवलिङ्गमा तुलसीको पात चढाउनु अनर्थ मानिन्छ। यसै गरी तुलसीको पात यी दिनहरूमा कहिले नटिप्नुहोस्। आइतबारको दिन, एकादशीको दिन अनि सूर्यग्रहण लागेको दिनमा कहिल्यै पनि तुलसीको पात टिप्नु हुँदैन भन्ने हिन्दू धर्ममा विश्वास गरिन्छ। यसै गरी गणेश भगवानलाई पनि कहिल्यै नचढाउनुहोस्। हिन्दू धर्म ग्रन्थ अनुसार गणेश भगवानले वृन्दाको श्रापलाई कम गरिदिए। नश्वर संसारमा जुन वृक्ष भएर जन्म लिन्छौ त्यस वृक्ष एकदमै पवित्र होस्, तर मेरो पूजा गर्दा तिम्रो पात चढाउन नहोस्। त्यसकारण नै गणेशको पूजा गर्दा तुलसीको पात चढाउनु अशुभ मानिन्छ र पूजाको फल पनि नपाइने हिन्दू धर्ममा विश्वास गरिन्छ। कहिल्यै पनि घरभित्र तुलसी नरोप्नुहोस्। हिन्दू धर्म ग्रन्थमा उल्लेख भएअनुसार जालन्धरको मृत्यु पश्चात विष्णुले वृन्दालाई आफ्नी सखीको रूपमा मानेका थिए अनि वृन्दाले आफूलाई पनि उनकै साथ लैजान विष्णुसँग आग्रह पनि गरिन्। तर विष्णुले अस्वीकार गरे र भने, मेरी धर्मपत्नी लक्ष्मी हुन्, तर तिमी सदा मेरो हृदयमा हुनेछौ। त्यसपछि वृन्दाले विष्णुको घर बाहिर आँगनमा बस्न पाउने आग्रह गरिन्, जुनलाई विष्णुले स्वीकार गरे। त्यसैले नै विष्णु र वृन्दारूपी तुलसीको मोठलाई घर बाहिर राख्नुपर्ने, घरभित्र राख्दा अशुभ हुने समेत विश्वास गरिन्छ।
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।